प्रकृतिको चारैतिर सुन्दरता छ। किन सुन्दरता छ भन्दाखेरि प्रकृतिमा पाइने हरेक वस्तु अलग छ, युनिक छ। यदि एउटा गुलाबको फुललाई हामी हेर्छौँ भने कति राम्रो, कति सौन्दर्य छ। तर ती हामी एउटा सयपत्री फुललाई हेर्यौँ भने सयपत्री फुलको सौन्दर्य पनि अलगै छ। त्यस्तै हामी हरेक मनुष्य पनि वास्तवमा युनिक छौँ। आज 90% मान्छेहरूले जे गर्नुहुन्छ नि त्यही चिज हामी गरिरहेको छौँ। 10% मान्छे मात्रै काहीँ न काहीँ आफ्नो सौन्दर्यलाई हेरेर अलग्गै हिम्मत बटुलेर नि आफ्नो अलग्गै जर्नी तयार पार्नुहुन्छ, अलग्गै यात्रा तयार पार्नुहुन्छ र हामी 90% मान्छे त्यो 10% मान्छेको हामी बुकहरू पढिरहेको हुन्छौँ, उनीहरूबाट हामी इन्स्पायर भइरहेको हुन्छौँ। त्यसैले हामीले पनि सक्दो प्रयास गर्नुपर्छ कि यो भिडबाट निस्किने। यो भिडबाट निस्किनको लागि हामीले त्यो के चिजहरू गर्नुपर्छ वास्तवमा हामीले बुझ्नै पर्छ। 90% पिपुलले के गरिराख्नु भएको छ भन्दा क्षणिक आनन्दमा भागिराख्नु भएको छ। क्षणिक सुख हुन्छ नि, आजको सुख के हो? तर हामीले यदि भिडदेखि अलग्गै हुनु छ भने हामीले भोलिको सुखको लागि आज के गर्ने? बरु त्यसको लागि म आज जे पनि त्याग गर्न तयार छु। त्यसैले हामीले श्रेय र प्रिय भन्छ। प्रिय भनेको आजको सुख, श्रेय भनेको भोलिको सुख, तर आज त्याग गर्नुपर्छ। त्यसैले हामीले श्रेयलाई छान्नुपर्छ। आज जति पनि सक्सेसफुल पर्सनहरूबाट हामी इन्स्पायर हुन्छौँ, उहाँहरूको बुक पढ्छौँ नि, उहाँले जहिले पनि श्रेयलाई छान्नुभयो। श्रेयलाई छानेर उहाँले आजलाई त्याग गर्नुभयो। आजको उहाँहरूको जुन एउटा हुन्छ नि सेन्स ग्राटिफिकेसन भन्छ क्या, आज जुन हाम्रो इन्द्रियलाई जुन खान मन लाग्छ होइन, मौज गर्न मन लाग्छ, मुभी हेर्न मन लाग्छ, ह्याङ आउट गर्न मन लाग्छ, तर त्यसलाई त्यागेर जब कोही मान्छे भोलिको सुख, भोलिको राम्रो हुन्छ भने आज म यो चिजलाई त्याग गर्छु र म अलि वर्ष आफूलाई दिन्छु, अलि वर्ष म तपस्या भन्छ क्या, तपस्या गर्नु जरुरी छ। यदि भिडभन्दा अलग्गै देखिनु छ भने हामीले तपस्या गर्नुपर्छ। अलि वर्ष सोसल मिडियादेखि टाढा हुनुपर्छ, अलि वर्ष मोबाइलमा कन्ट्रोल गर्ने, अलि वर्ष मौज मस्ती, मुभिज होइन, जङ्क फुड होइन, यो सबैलाई त्याग्नु जरुरी छ। अलि वर्ष पार्टी फङ्सनलाई पनि त्याग्नु जरुरी छ यदि अलग हुने हो भने। यदि हामी भिडबाट अलग्गै हुने हो भने हामीले आध्यात्मिक नलेज लिनै पर्छ। किन आध्यात्मिक नलेज लिनै पर्छ भन्दाखेरि चाहिँ हामी जब कुनै सिपमा अगाडि बढ्छौँ भने हामीले थुप्रै मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ। तर यदि हामीलाई आफ्नो भावनासँग बुझेको छैनौँ, अरूको मान्छेको भावनालाई बुझेको छैनौँ, हामी ग्रुपमा बसेर कामै गर्न सक्दैनौँ, घरिघरि हाम्रो अहङ्कार हावी भइरहेको छ भने हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। हामी एउटा लिडरसिपको क्वालिटी हामीमा आउँदैन। एउटा लिडरसिपको क्वालिटी त्यो मान्छेमा आउँछ जसले अध्यात्मलाई बुझ्नु भएको छ, आफूलाई बुझ्नु भएको छ। अध्यात्म मिन्स आफूलाई बुझ्नु। जसले आफूलाई बुझेको छ उसले अरूलाई पनि बुझ्छ, किनकि उसले आफ्नो अहङ्कारलाई देखेको छ, आफ्नो रिसलाई देखेको छ, आफ्नो जुन घृणालाई देखेको छ, आफ्नो लोभलाई देखेको छ र त्यो माथि विजय प्राप्त गरेको छ भने उसले जब त्यो अरू व्यक्तिमा देख्छ नि, ओहो होइन, उसले एउटा कम्प्यासन भन्छ क्या, दया राख्न सक्छ, किनकि ऊ पनि त्यही परिस्थितिबाट आज निस्केको हो नि त। यदि कसैले लोभ गर्दैछ, यदि कसैले नराम्रो कार्य गर्दैछ भने उसले त्यो व्यक्तिमा एउटा हेट्रेड, एउटा घृणा गर्दैन क्या। उसले त्यो मान्छेको परिस्थितिलाई बुझ्छ, माफ गर्छ, उसले काममा उसलाई प्रेरित गर्छ, उसले काहीँ न काहीँ त्यो मान्छेलाई बदल्नमा एउटा मद्दत पनि गरिरहेको हुन्छ। त्यसैले यदि हामी 90% मान्छेबाट अलग्गै हुनु छ भने हामीले अध्यात्मको शिक्षा लिनै पर्छ। काहीँ न काहीँ सफल मान्छेहरूको हामीले बायोग्राफी पढ्यौँ भने उहाँहरू भगवानमा फेथ राख्नुहुन्थ्यो, विश्वास राख्नुहुन्थ्यो। अध्यात्म भनेको आफूलाई चिन्नु, भगवानलाई चिन्नु। म र मेरो भगवानको बीचमा के सम्बन्ध छ हो, यो चिजलाई बुझेपछि त्यो मान्छेले यो वर्ल्डको जस्तो सुकै मान्छेसँग पनि व्यवहार गर्न सक्छ। र यदि हामी आउटसाइड वर्ल्डमा जब व्यवहार गर्न सक्छौँ नि, हामीलाई 10% मान्छेमा जानबाट कसैले पनि रोक्न सक्दैन। अर्को नि म भन्ने कुराबाट नि अलिकति बाहिर निस्किनुपर्छ। यदि हामी 10% मा आउने हो भने हामी भन्ने कुरालाई बुझ्नुपर्छ। यो म भन्ने कुरा हुन्छ नि, त्यो एउटा अहङ्कारको निशानी हो। म दुई प्रकारले हामी सोच्न सक्छौँ। एउटा म
आत्माको स्वरूपमा बुझ्न सक्छौँ, म आत्मा हो, म भगवानको अंश हो भनेर बुझ्न सक्छौँ। एउटा म शरीर हो, म मेरो पोजिसन हो, म मेरो उपलब्धि हो, म मेरो पैसा हो। यदि म आत्मा हो, म भगवानको अंश हो र यो संसारको सम्पूर्ण प्राणी भगवानको अंश हो भनेपछि हामी बराबर छौँ भन्ने म को भाव छ भने एकदमै राम्रो हो। त्यो मान्छे जस्तो ज्ञानी महात्मा कोही पनि हुन सक्दैन। यदि हामी शरीरको जति पनि उपलब्धि म हो भन्ने ठान्छौँ भने फेरि हामी 90% पिपुलमै हुन्छौँ। हामी कहिले पनि अलग हुँदैनौँ। त्यसैले अलग हुनुको लागि म होइन हामी भनेर बुझ्नुपर्छ। आज जति पनि मान्छेहरू हामी इन्स्पायर हुन्छौँ नि हैन, हामी बुकहरू पढ्छौँ, हामीले काहीँ न काहीँ आइडियल बनाएको छौँ। उहाँहरूमा एउटा कमन कुरा के छ भन्दाखेरि उहाँहरूले जहिले पनि सर्भ गर्नुभयो यो संसारलाई, सेवा गर्नुभयो। नेल्सन मण्डेला 27 वर्ष आफ्नो एकदमै राम्रो जीवन त्यागेर पनि उहाँले जनताहरूलाई एउटा राम्रो बाटो देखाइदिनु भयो, मुक्ति दिनुभयो हैन, जुन दास प्रथाबाट मुक्त गरिदिनु भयो भनेपछि काहीँ न काहीँ उहाँहरूले सेवा गर्नुभएको छ। काहीँ न काहीँ मको भावनालाई छोडेर उहाँहरूले हुन्छ नि यो ब्रह्माण्डलाई केही दिएर जानु भएको छ। जति पनि मान्छेहरू हामी पढ्छौँ हैन, सबैले केही न केही दिनु भएको छ। थोमस अल्वा एडिसन हैन, यो आज इलेक्ट्रिसिटीको जुन निर्माण भयो त्यो उहाँकै वास्तवमा देन हो भनेपछि केही न केही दिनु भएको छ। यदि म मेरै जीवन, मेरै परिवार, मेरै सम्पत्ति, मेरै शरीर, मेरै सौन्दर्य यो चीजमा हामी अड्केको छौँ भने हामी 90% मान्छेको भिडमा सामेल भएका छौँ। त्योबाट अलग्गै हुने हो भने हामीले मबाट हामीमा जानुपर्छ। समाजलाई, देशलाई, यो पुरै ब्रह्माण्डलाई केही दिने ताकत हामीमा हुनुपर्छ। अनि मात्रै हामी एउटा युनिक बन्छौँ, 10% मा आउँछौँ अनि मान्छेहरू हामीबाट इन्स्पायर भएर उहाँहरू पनि त्यही राम्रो कामहरू गर्नतिर लाग्नुहुन्छ। भगवान श्री कृष्णले भन्नुभएको छ नि, यदि तिमी एउटा पोजिसनमा छौ भने तिमीले एउटा राम्रो काम गरेर देखाउनुपर्छ ताकि तिमी भन्दा तलको व्यक्तिहरूले तिमीलाई हेरेर त्यो बाटो अँगालुन्। त्यसैले एउटा गुरु हुनुहुन्छ हैन, आमा बुवा हुनुहुन्छ भने यो व्यक्तिहरूले नि काहीँ न काहीँ एउटा राम्रो इक्जाम्पल दिनु जरुरी छ। अनि त्यो इक्जाम्पल देखेर छोराछोरीले आफ्नो आमा बुवालाई फलो गर्छन् र गुरुको शिष्यहरूले गुरुलाई फलो गरेर एउटा राम्रो बाटो अँगाल्न सक्छ। त्यसैले भगवानले जब हाम्रो संरक्षण गर्नु भएको छ नि, तब हरेक व्यक्तिको भाग्य, हरेक व्यक्तिको यात्रा अलग्गै लेख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।